यही सब यहाँलाई स्वागत छ हाम्रो अनलाइनमा। थ्याङ्क यू, धन्यवाद। पछिल्लो समय सशस्त्र प्रहरी बल सीमामा खटिराखेको छ। पछिल्लो समय जुन नेपाल भारत सीमा अतिक्रमणको कुरा र सीमा विवादको कुरामा पनि लिबु लेकमा समेत सशस्त्र प्रहरी खटिसकेको अवस्था छ। यो अवस्थालाई हेर्ने हो भने अब सशस्त्र प्रहरी बल सीमा सुरक्षाका लागि पूर्ण रूपमा खटिएको हो त? यो चाहिँ हामी चाहिँ पहिलादेखि नै यो विभिन्न हाम्रो कार्यदेशहरू छ होइन, अनि त्यो विभिन्न कार्यदेशहरू मध्येमा यो पनि एउटा महत्त्वपूर्ण कार्यदेश हो। अब यसैलाई चाहिँ परिपालना गर्न अथवा चाहिँ यो कार्यदेश अनुसार सीमा सुरक्षा पनि एउटा महत्त्वपूर्ण चाहिँ कार्यदेश भएको कारणले गर्दाखेरि हामीले अन्य कार्यदेशको साथसाथै यसलाई पनि हामीले महत्त्व दिएका छौँ होइन। र नेपाल सरकारले पनि यस सीमा सुरक्षा कार्यलाई चाहिँ महत्त्वपूर्ण स्थान चाहिँ दिएको छ। र त्यसै अनुसार अहिले खास गरेर यो लकडाउनको अवस्था र पहिला पनि हामी सीमा सुरक्षासँग सम्बन्धित भनेको सीमाको निगरानी गर्ने, सीमासँग सम्बन्धित अपराधहरू नियन्त्रण गर्ने, रोकथाम गर्ने होइन। अनि त्यसै गरेर अब विभिन्न खालको त्यस्ता खालका अपराधिक क्रियाकलापहरू जति पनि हुन्छ सीमामा हाम्रो भएको जुन चाहिँ तैनात भइरहेको जनशक्तिले चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्ने, रोकथाम गर्ने काम भइरहन्छ। अब विशेष गरेर के हो भन्दाखेरि यो नेपाल र भारतको अन्तर्राष्ट्रिय सीमा अनि नेपाल र चाइनाको अन्तर्राष्ट्रिय सीमामा चाहिँ जुन चाहिँ हाम्रो उपस्थिति हुनुपर्ने हो, हामीले चाहिँ त्यसमा चाहिँ हाम्रो भएको उपलब्ध जनशक्ति स्रोत साधनलाई परिचालन गरेर जुन चाहिँ हामीले पिओपी अब विशेष गरेर यो पिओपी बोर्डर अब्जर्भेसन पोस्टले नै हामीले सीमालाई निगरानीमा राख्ने, त्यहाँको चाहिँ अपराधिक क्रियालाई नियन्त्रण गर्ने। र अहिले विशेष गरेर अझ नेपाल सरकारले यो लकडाउनको अवस्थामा अहिले सर्वसाधारण आवागमनलाई नियन्त्रण गर्ने भन्ने जुन चाहिँ प्राथमिकतामा राखेको छ यो कार्य। र त्यसै अनुसार जुन निर्देशन हामीले प्राप्त भयो त्यो निर्देशनको कार्यान्वयन गर्नको लागि हामीले त्यहाँ पहिलादेखि नै रहेको हाम्रो पिओपी लगायत विभिन्न खालको चाहिँ भन्सार युनिटहरू, अब भन्सार गुल्महरू भयो, यसमा रहेका चाहिँ यो चाहिँ जनशक्ति लगायत र अहिले हामीले थप जनशक्तिहरू पनि हामीले त्यहाँ परिचालित गरेर 1213वटा चाहिँ हामीले अस्थायी पिओपीहरू स्थापना गरेका छौँ ताकि यो विशेष गरेर अझ भारतको सिमानातर्फ। अनि त्यसपछि हामीले त्यसैबाट हामीले सर्वसाधारणको आवागमन अथवा लकडाउनलाई प्रभावकारी बनाउन, पूर्ण रूपमा सफल बनाउन, ताकि चाहिँ कोभिड-19को संक्रमण हाम्रो नेपालभित्र त्यति संक्रमण फैलिन नपाओस् भन्ने हिसाबले सीमामा अन्तर्राष्ट्रिय सीमामा भारत तर्फबाट पनि भारतीय प्रहरीको उपस्थिति रहेको र नेपालबाट नेपालमा चाहिँ सशस्त्र प्रहरीको उपस्थिति रहेको अवस्थामा दुवै देशका प्रहरीहरू बीच बेला बेलामा विभिन्न किसिमका विवादहरू पनि देखिन्छन्। यस्तो अवस्थामा भारतीय सीमा रक्षाको अवस्थालाई हेर्दा सशस्त्र प्रहरीलाई भएका चुनौतीहरू के हुन्छ? होइन, यो अब यसमा चाहिँ यो एउटा सबभन्दा ठुलो कुरो के भने यो चुनौती भनेको अब यो आफैमा चाहिँ एकदम चाहिँ चुनौतीपूर्ण कार्य हो यो सीमा सुरक्षा गर्ने भन्ने कुराहरू होइन। अब यसमा चाहिँ मैले अघि नै भने यो विभिन्न खालका चाहिँ अपराधिक क्रियाकलापहरू हुन्छ, त्यहाँ चाहिँ विभिन्न खालको घुसपैठहरू हुन्छ होइन। अब यिनीहरूलाई चाहिँ त्यसमा एक्टिभिटीमा निगरानी राख्नु पर्यो। अनि ठुलो बोर्डर के अरे यसको लम्बाइ एरिया भनौँ ठुलो छ र हाम्रो जनशक्ति चाहिँ अहिले हामीले परिचालन गरेको जनशक्ति भारतीय सीमा सुरक्षा बलको तुलनामा हाम्रो कम चाहिँ छ। अब त्यसले गर्दाखेरि त्यो आफैमा पनि त्यो संख्याको हिसाबले पनि चुनौती हो यो। अनि त्यसपछि अब विभिन्न खालका बढीभन्दा बढी चाहिँ बस्तीहरू चाहिँ सीमा नाकामा अनि भएका जुन चाहिँ हाम्रो नेपाल तर्फको साइडमा यी कुराहरू पनि एउटा चुनौतीको कुराहरू छन् है। र अब यसले गर्दाखेरि मान्छेको आवागमन चाहिँ प्रशस्त मात्रामा हुन्छ त्यहाँ र त्यसलाई पनि निगरानी गर्नुपर्ने एउटा चाहिँ च्यालेन्जको कुराहरू हो। र अब यी मतलब भनौँ न अब एउटा मुभमेन्ट चाहिँ गर्नुपर्ने हाम्रो जनशक्ति हामी जति उमेरको तुलनामा हामीले कम छ हाम्रो अहिले। र अहिले सरकारले चाहिँ जुन निर्णयहरू गरिरहेको छ जस्तो पिओपीको संख्या सीमा सुरक्षालाई बढाइ पार्ने भन्ने कुराहरू सीमामा अलिकति सशस्त्र परिवारको उपस्थितिलाई मजबुत बनाउने कुराहरूले गर्दाखेरि अहिले पिओपीको संख्या बढाउने पनि सरकारले निर्णय गरेर हामीले अहिले हामीसँग भएको जनशक्तिहरूबाट नै होइन बढीभन्दा बढी पिओपीहरू स्थापना गर्न गइरहेछौँ। जस्तो अब 114वटा पिओपीहरू थप्ने भन्ने कुराहरू थियो नेपाल सरकारले। त्यसै अनुसारको अहिले हामीले यो उत्तरी सीमामा लगायत दक्षिणी सीमा तर्फ पनि भारतको सीमातर्फ
भने हामीले चाहिँ अहिले पिओपीहरू थपेर 125वटा पुर्याएका छौँ र अहिले हामीले चाहिँ अहिले 221वटा पिओपीहरू पुर्याउने भन्ने छ। अहिले नेपाल सरकारबाट पनि हामीलाई यो पिओपी स्थापनाको लागि भौतिक संरचना निर्माणको लागि बजेटहरू पनि प्राप्त भएको छ। अब नेपाल सरकारले चाहिँ अहिले यसलाई महत्त्व दिएको हुनाले उहाँ नेपाल सरकारबाट पनि अथवा मौसम मन्त्रालयहरूबाट हामीलाई आवश्यक जाने जग्गा प्राप्ति भौतिक संरचना निर्माणको लागि बजेटहरू प्राप्त हुने क्रम जारी छ। यहाँलाई थप अर्को प्रश्न के हो भने जस्तो मैले अघि पनि यो प्रश्नमाथि सम्बोधन गरेको थिएँ, जस्तो सीमामा बेला बेलामा भारतीय पक्षका प्रहरी र नेपालको सशस्त्र प्रहरी बीचमा केही तनाव हुन्छ नि सर, त्यो तनाव हुने कारण चाहिँ के देखिन्छ त्यहाँ? त्यस्तो तनाव त्यस्तो केही पनि छैन, विभिन्न समस्यामा विवाद देखिन्छ नि सर। छैन, हाम्रो एकदम राम्रो सम्पर्क सम्बन्ध छ। अहिले हामीले त्यस्तो सीमामा देखेका विवादहरू हुन्छन्, स्थानीय स्तरमा उठेका विवादहरूलाई स्थानीय प्रशासनसँग कोर्डिनेसन गरेर अनि भारतीय पक्षसँग पनि समन्वय राखेर हामीले चाहिँ समन्वयात्मक ढङ्गले हामी त्यस्ता विवादहरूलाई सुल्झाउँछौँ स्थानीय स्तरमा। यदि चाहिँ त्यस्तो नसुल्झिएको अवस्था भयो भने हामीले सम्बन्धित हामीले के अरे मन्त्रालयहरूमा अथवा महसुल कार्यालयहरूमा हामीले रिपोर्ट गर्छौँ, हामी सम्बन्धित विभाग प्रशासनले गर्छ, जाति उसले गर्छ। त्यसपछि हामीले पनि त्यहाँ अगाडि कुराहरू सर्वप्रथम चाहिँ हाम्रो एकदम राम्रो चाहिँ सम्बन्ध र समन्वय भएको कारणले हामी त्यस्ता सानातिना विवादलाई त्यही सुल्झाउने प्रयासहरूमा हामी संयुक्त रूपमा चाहिँ लागिरहेका हुन्छौँ। एक आपसलाई सहयोगको आदान प्रदान हामीले सुझबुझको आदान के अरे समझदारी हामीले चाहिँ कायम राखिरहेका छौँ। हजुरले यसो भन्दै गर्दा सर फेरि रातारात भारतीय सीमाहरू तराई क्षेत्रमा मिचिराखिएको जङ्गे पिलरहरू हराइराखेको अवस्था छ। यो अवस्थामा के सशस्त्र प्रहरी बलले त्यो कुरालाई कसरी लिएको सर, कि त्यो कसरी हराउँछन् ती पिलरहरू र कसरी सीमा मेचिन्छन्? अनि यो त अब कति कुरा त्यस्तो कुराहरूलाई हामीले कस्तो भने कतिपय चाहिँ प्राकृतिक कुराहरू हुन्छन्। प्राकृतिक खोला नालाहरू धेरै सीमामा हाम्रो सीमा निर्माण गर्ने खोला नाला नदी नालाहरू छन् होइन। त्यो नदीको बहावको त्यसले आफ्नो चाहिँ बाटोहरू चाहिँ उसले चाहिँ परिवर्तन गरिरहेको हुन्छ अनि कटानहरू भइरहेको हुन्छ। यसले गर्दा चाहिँ त्यो सीमा पिलर स्तम्भ हो। यो हाम्रो पनि एउटा मुख्य दायित्व हो। यो यसलाई चाहिँ सशस्त्र प्रहरीले पनि यसको निगरानी गर्छ। अथवा सीमा स्तम्भको स्थिति के छ, यसको पुनर्निर्माण गर्नुपर्ने कि यसलाई बगाए कि यसलाई कसैले चाहिँ टुटफुट चाहिँ अथवा चाहिँ फुटाल्यो कि भन्ने कुराहरू हामी सबै निगरानी गर्छौँ होइन। र अब विशेष गरी प्राकृतिक मैले भने अब यो नदी नालाहरूको बहाव यसले चाहिँ आफ्नो बाटोहरू परिवर्तन गरेर राख्ने, यसले कटान गरेर राख्ने, यसले गर्दाखेरि यो हुन्छ। यसको निगरानी गरेर हामी त्यो हराएका पिलरहरूको सम्बन्धमा हामीले सम्बन्धित मजबुत मन्त्रालय मार्फत हामी जानकारी गराइरहेका हुन्छौँ र त्यसको निर्माण गर्नुपर्ने हो कि अथवा के गर्नुपर्छ अथवा कता चाहिँ त्यस्तो छ भने हामी सम्बन्धित उतापट्टि पनि हामी समन्वय गर्छौँ भारततर्फ पनि होइन। यसो जुन जानकारी आउँछ होइन हामीले जानकारी सूचना प्राप्त हुने बित्तिकै हामी निगरानी हामीले गस्ती पेट्रोलिङ गर्छौँ होइन। त्यसमा चाहिँ फुट पेट्रोलिङ हुन्छ, मोबाइल गस्तीहरू अब मोटर बस पनि हुन्छ। यी गस्ती पेट्रोलिङ संयुक्त जोइन्ट पेट्रोलिङ पनि हामी गरिरहेका हुन्छौँ। भारतीय सीमामा रहेका चाहिँ एसएसपीहरूसँग हामी जोइन्ट पेट्रोल पनि गरेर यसरी त्यहाँ भएका जति पनि गतिविधिहरू छन् हामीले चाहिँ निगरानीमा राख्छौँ र सूचना आवश्यक सूचना लिएर हामीले त्यही समाधान हुन सक्ने भने त्यही चाहिँ स्थानीय स्तरमा गर्छौँ। होइन भने त्यसपछि चाहिँ माथि चाहिँ हामी जानकारीहरू बाँका कुराहरू अथवा समाधानका कुराहरू जानकारी गराउँछौँ र बाँकी रहेका कुराहरूलाई पनि हामी माथि मन्त्रालयले मार्फत हामी सूचना रिपोर्टिङ गर्छ। अब यहाँलाई अन्तिम प्रश्न सर, जस्तो भारतीय र भारतको सीमा नेपाल भारतको राष्ट्रिय जुन द्विदेशीय सीमा छ, यो सीमामा हुने दुवै पक्षका जस्तो नेपाली पक्षका नागरिकहरूले त तपाईँहरूलाई सीमा रक्षाका लागि सहयोग गर्ने नै भए, तर भारतीय पक्षका जुन चाहिँ जो जमिन जोडिएका नागरिकहरू छन् उनीहरूले चाहिँ तपाईँहरूको गतिविधि र तपाईँहरूलाई चाहिँ सीमा रक्षाका लागि कस्तो सहयोग गर्छन् सर भारतीय नागरिकहरूले चाहिँ सीमाका नागरिकहरूले? होइन यो अब यो अहिलेको अवस्थामा भने लकडाउनको अवस्था अहिले मैले भने यो पहिला पनि हाम्रो बियोगीहरू छँदैछ होइन। अनि त्यसपछि अहिले चाहिँ हामीले 1213वटा अस्थायी पोस्टहरू थप जनसङ्ख्या सञ्चालन गरेर 1213वटा अस्थायी पोस्टहरू पनि के अरे स्थापना गरेर हामीले त्यहाँ अहिले आवागमनलाई थप पार्ने, नियन्त्रण गर्ने, रोकथाम गर्ने होइन भन्ने कुराहरू त्यसमा लागिपरेको अवस्थामा अब यो अघि नै मैले भने त्यो के अरे त्यो उतापट्टिपट्टि भारतीय पक्षका मानिसहरू यतापट्टि एक्टिभिटीहरू हुन्छ, आर्थिक कारोबारहरू हुन्छन् अथवा नातापाता पनि हुन्छ अनि यताको मान्छेको उता पनि जान्छ होइन। दुवै पक्षको मान्छेहरू यो अहिलेको अब कति नगरीमा पनि पाठ्यात्मक त्यस्तो खालको चाहिँ क्रियाकलापले गर्दा अलिकति हामीलाई चाहिँ हामीले अहिले चाहिँ बढाएको यो ड्युटीमा चाहिँ उनीहरूले चाहिँ अलिकति डिस्टर्ब भएको भन्ने कुराहरू आउँछ।
र यो डिस्टर्बेन्स भन्ने कुरा अब यसलाई चाहिँ हामी त्यही चाहिँ सल्टाउँछौँ त्यही चाहिँ उता के अरे पारिपट्टिको अथवा भारतीय पक्षको चाहिँ एसएसबीहरूसँग अथवा उताको स्थानीय प्रशासनिक चाहिँ निकायका पदाधिकारीहरूसँग संयुक्त रूपमा यताको पनि नेपाल तर्फबाट हाम्रो एपिए अन्य जनशिक्षा निकायहरू अथवा स्थानीय प्रशासन संयुक्त रूपमा चाहिँ बसेर त्यहाँ मिटिङहरू कन्डक्ट गरेर त्यसपछि कोर्डिनेसन चाहिँ राखेर त्यो भएका कुराहरूलाई चाहिँ एक आपसमा चाहिँ आदान प्रदान गर्ने सूचना आदान प्रदान अब यस्तो खालको चाहिँ गतिविधिहरूलाई नियन्त्रण गर्नलाई सबैले प्रतिबद्धता जाहेर गरेको हुन्छ त्यसलाई हामीले चाहिँ नियन्त्रण त्यसरी पनि के अरे त्यसको त्यस्तो समस्याहरू देखेमा समाधान गर्नु हामी सबै दुवै पक्षका सुरक्षाकर्मीहरू चाहिँ के छ भने सकारात्मक छौँ हामी यस्तो समस्याहरू देखेको यस्तो बाधा अवरोधहरू देखिएको खण्डमा हाम्रो जाने ड्युटी परिचालनमा त्यसलाई अबदेखि आइन्दा यस्तो हुन नपाओस् भनेर हामीले समन्वय राखेर त्यसको समाधान गर्छौँ। हुन्छ सर, अब जाँदा जाँदै सीमा सुरक्षाको क्षेत्रमा खटिरहेको सशस्त्र प्रहरी बलले आम नेपाली नागरिकहरूलाई सीमा क्षेत्रको विषयमा के सन्देश दिन चाहन्छ? होइन, यो अब यो सबैको चाहिँ एउटा हरेक सदस्य राष्ट्रको लागि चाहिँ सीमा सुरक्षा गर्न थाललाई यो जिम्मेवारी आएको छ। यसमा चाहिँ सबैले हामीले गर्ने इन्जन कार्यहरूको निगरानी गर्ने कार्यहरू अथवा चाहिँ आवागमनलाई रोक्ने कार्यहरू अथवा परिवेश मुख्य प्रवेश बिन्दुहरू भन्छ अवैध गतिविधिहरू यस्ता कुराहरू रोक्ने काममा हामीलाई चाहिँ निर्देशन प्राप्त त्यो अनुसार हामी परिचालित भएको समन्वय अथवा चाहिँ सहयोगहरू आवश्यक सूचना जानकारीहरू प्राप्त गर्दै आइरहेको छ र हाम्रो कार्यले प्रभावकारिता दिइरहेको छ, प्रभावकारी भइरहेको छ यो निर्देशनको पालना गर्ने नियन्त्रण गर्ने कुराहरूमा र यसै अनुसारमा यो पछिसम्म पनि यो चाहिँ हामीलाई यस्तै सहयोग सद्भावहरू सबै सर्वसाधारण प्राप्त भइरहेको ताकि हामी सीमा सुरक्षामा प्रभावकारी भूमिका निभाउन सकौँ। हुन्छ सर, यहाँको व्यस्त समयका बावजुद पनि यहाँले हामीलाई यति समय दिनुभयो र सशस्त्र प्रहरी बलले सीमा सुरक्षाको सवालमा गरेका विभिन्न गतिविधिहरूलाई हाम्रा पाठकहरूका सामु एकदमै कष्ट पार्ने काम गर्नुभयो। यहाँलाई धेरै धेरै हामी आभारी छौँ यहाँप्रति। हस्, थ्याङ्क यू।